आफ्नै गाउँ आफ्नै ठाउँका कुरा वरिष्ठदेखि बुढासम्मका कुरा। नमस्ते, म कार्यक्रम प्रस्तोता नरेश प्रसाद जोशी। कार्यक्रम जनबोलीमा यहाँलाई हार्दिक स्वागत छ। आज हामीले जनताको विचारसहितको कार्यक्रममा देशको बदलिदो अवस्थालाई कुन नजरमा हेर्नु भएको छ भनी सोधेका छौँ। प्रस्तुत छ यहाँहरूको विचारहरूको सङ्गालो जनबोली। अहिले यो बदलिदो सरकारले जुन स्पिडमा काम गरिरहेको छ, युवा जोस छ, युवा जागर छ। म आफै युवा भएको कारणले पनि मैले त्यसलाई एक्सेप्ट चाहिँ गर्नुपर्छ, किनकि धेरै ठाउँमा के भइरहेछ भनेपछि युवाहरूले किन यस्तो गरेछन्, किन नराम्रो भइरहेको छ कि भन्ने जस्तो आउँछ होइन। तर युवा शक्तिबाट सोचेर हेर्ने हो भने युवाले केही न केही गर्छ क्या। किनकि हामीलाई यति चाहिँ मलाई विश्वास छ कि यो सरकारले धेरै राम्रो गर्न नसके पनि नराम्रो चाहिँ गर्ने छैन। जे काम पनि गर्नेछ, राम्रो गर्नेछ। हामी आशावादी रहौँ, किनकि हामीले अहिले सरकारलाई जज गर्ने समय यो होइन हाम्रो। किनकि अहिले त सरकार भर्खर निर्माण भएर एक हप्ता पनि बितेको छैन नि त। यो अवस्थामा हामीले सरकारले केही गर्दैन कि क्या हो भनेर हामीले जज गर्ने होइन। हामीले जज गर्ने भनेको 1 वर्ष 2 वर्ष बितेपछि त्यसपछि जज गरिन्छ होला, त्यसपछि विरोध गर्नुपर्ने अवस्था आयो भने विरोध गरिन्छ होला। तर अहिले आएर हामीले सरकारलाई विरोध गर्नुपर्ने अनि त्यसपछि सरकारले केही गर्दैन क्या हो भन्ने जस्तो गर्नुपर्ने अवस्था चाहिँ आउँदैन। युवा जोस छ, युवा जोस भइसकेपछि दामी हुन्छ भन्ने चाहिँ मेरो स्थितिमा यो भ्रष्टाचारका काण्डहरू, सुशासनका काण्डहरू, यो विषयमा जुन अहिले उनीहरूलाई पक्रिने काम भइरहेछ, यो राज्यले एकदम राम्रो गरेको छ। भ्रष्टाचार निवारणको लागि, नियन्त्रणको लागि सरकारले यस विषयमा गम्भीर भएर छानबिन गर्नुपर्छ र दोषीलाई कडाभन्दा कडा कारबाही गर्नुपर्छ। राज्यको ढुकुटी दोहन गर्नेहरूलाई सरकारले अविलम्ब खोजी नीति गरी उनीहरूलाई राज्य कानुनको दायरामा ल्याउनुपर्छ। कानुन सबैका लागि बराबर हुनुपर्छ, ठुलो सानोदेखि लिएर सबैको लागि बराबर हुनुपर्छ। गल्ती गर्ने कसैलाई पनि छुट दिनु हुँदैन। सबैलाई समानताको आधारमा देश विकास निर्माणको कार्यमा बाधा नपुग्ने गरी सहभागितामूलक हिसाबले अगाडि बढाउनुपर्छ। सबै राज्यमा बजेट, सबै ठाउँमा राज्यहरू, यो प्रदेशहरूमा बजेटको पनि अब यो समय आइरह हुनाले समानताको हिसाबले वितरण गर्नुपर्छ र देश विकास निर्माणको काममा सरकारले विशेष त यो भ्रष्टाचार दलाली तन्त्रलाई अन्त्य गर्नुपर्छ। यो एकदम सही परिवर्तन छ। अहिले चाहिँ पछिल्लो समय चाहिँ जनताहरू हाम्रो देशको जनताहरू पनि केही सचेत र केही विवेकशील भएको चाहिँ पाइयो होइन। जस्तो यी पुराना पार्टीहरूलाई यति पनि सिट दिनु हुन्थेन जनताहरूले, त्यही भने काहीँ अब मासुभात, काहीँ पैसाको प्रलोभन होइन। हाम्रो देश चाहिँ अलि विगत क्षेत्रहरूमा चाहिँ यिनीहरूले पैसाको चाहिँ लोभ देखाएर अनेकौँ हिसाबले 2-4 सिट लिए तापनि हाम्रो चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीले चाहिँ जुन अहिले बहुमतको लगभग झन्नै 2/3 बहुमत नजिकको सरकार गठन गरेको छ। यो सरकारले चाहिँ पहिलो कदम नै एकदम प्रशंसा गर्न लायक छ। जुन काम गरिरहेको छ सरकारले एकदम राम्रो गरिरहेको छ। जस्तो हजुरको ठुल्ठुला चाहिँ अहिले माछाहरू पछार्यो भन्ने चाहिँ अहिले हाम्रो न्युजमा सुन्न पाइएको छ, देख्न पाइएको छ। यो एकदमै राम्रो गरेको छ। यिनीहरूलाई चाहिँ एकदम जेलमा कोच्नै पर्छ र यिनीहरूलाई चाहिँ जेलमा यिनीहरूको चाहिँ कोचेर मात्रै पनि हुँदैन। यिनीहरूको चाहिँ सम्पत्तिलाई पनि राष्ट्रियकरण गरेर यो सम्पत्तिहरूलाई चाहिँ देश विकासमा, यिनीहरूको सम्पत्ति देश विकासमा लगाउनुपर्छ। र जो अहिले यिनीहरू भिआइपी भनेर चाहिँ बिरामीको बाहनामा हस्पिटल बस्ने चाहिँ प्रवृत्ति अहिले यिनीहरू हाबी भइरहेको छ। जस्तो हाम्रो अहिले चाहिँ पछिल्लो समय सुन्न आएको केपी ओली नै हस्पिटलमा चाहिँ भर्ना भएको भन्ने कुरो छ। यिनीहरूलाई हस्पिटलमा बस्ने सुविधा कुनै हालतमा दिनु हुँदैन। यिनीहरूलाई ल्याएर चाहिँ एकदम कालो चाहिँ जेलको कुनामा नै कोच्नुपर्छ। एउटा हाम्रो पहिले हाम्रो दुर्गापुर साई, जो एउटा दुर्गापुर साई हुनुहुन्छ मेडिकल व्यवसायी, उहाँले भन्नुहुन्थ्यो यो के अरे टुडी खेलमा यिनीहरूलाई खरीको रुखमा झुन्ड्याएर पाता कस्नुपर्छ। यदि त्यो सजाय गरे पनि यिनीहरूलाई चाहिँ जो देशका लागि यिनीहरूले गरेको कुकर्म छ, यो कुकर्मको सजाय त यिनीहरूलाई कमै हुन्छ। तै पनि यिनीहरूलाई चाहिँ त्यो हिसाबले चाहिँ सजाय दिनुपर्छ र यिनीहरूलाई हस्पिटलमा बस्ने चाहिँ सेवा सुविधा दिनु हुँदैन। पछिल्लो समयमा यो सरकारले जुन कारबाही चाहिँ अगाडि बढाइरहेको छ र जुन 100 दिनमा गर्ने कामहरू 100 कामहरूको चाहिँ घोषणा गरेको छ, एकदमै प्रशंसा गर्न लायक
र एकदमै सराहनीय कामहरू छ। यसले गर्दाखेरि देश र जनतालाई गरिखाने जनताहरूका लागि दुई चारजना भ्रष्टहरूलाई केही असर परे तापनि दुई चारजना भ्रष्टहरूलाई चाहिँ गाह्रो भए तापनि यहाँ समग्र देशमा गरिखाने वर्गहरूका लागि चाहिँ एकदम राम्रो र अब केही हुन्छ देशमा भन्ने आशा पलाएको छ। हस्, धन्यवाद। बालेन सरकार र अहिलेको सरकारले एकदम राम्रो गरिरहेछ। यसमा हामीले साथ सपोर्ट गर्नुपर्छ। जो भ्रष्टाचार गर्छन् तिनीहरूले भित्र हाल्नैपर्छ र यसमा हामीले साथ सपोर्ट गर्नुपर्छ। जनताहरूले पनि सपोर्ट गर्नुपर्छ। आन्दोलनमा जानु हुँदैन, आन्दोलन गर्नु हुँदैन। यसमा हामीले यो अहिले जो सरकार बनिरहेछ त्यसमा हामीले पूर्ण सहमत, हामीले सपोर्ट गर्नुपर्छ यो सरकारलाई र जो यी भ्रष्टाचारी गरेका उनीहरूलाई भित्र हाल्नुपर्छ। हामीले राम्रो शिक्षा, हाम्रो बच्चाहरू पछि भविष्यको लागि युवा नेताहरू छन्। हाम्रो बच्चाहरू यहाँ पछिको भविष्य राम्रो होस्, हाम्रा बच्चाहरूको भविष्य राम्रो होस्। जुन अहिले देशको परिस्थिति छ, पहिले देशमा जुन एक प्रकारको 3 दल बिचमा सिन्डिकेट जस्तो थियो, एक पछि अर्को, अर्को पछि अर्को हुँदै देशमा एउटा अस्थिर सरकार थियो। अहिले एउटा देशको आम निर्वाचनपछि एउटा थाई सरकार आएको छ। यसका केही 2-4 दिनहरूमा केही गर्ला भन्ने जस्तो हामीले पनि महसुस भइरहेको छ। त्यसो हुँदा मलाई लाग्छ अहिलेको सरकार एउटा थाई भएको कारणले गर्दाखेरि हाम्रा व्यवसायीका पनि धेरै गुनासाहरू छन्, धेरै समस्याहरू छन्। यी सबै गुनासा समस्याहरूलाई अब आउने सरकार जेजी सरकारले समेटेर जुन एउटा करको प्रणाली छ यसलाई पनि सुधार गर्दै जस्तो जो साना व्यवसायीहरूलाई र ठुला व्यवसायीहरूलाई पनि एकै रूपमा नभइकन आफ्ना आफ्ना तरिकाले के कसरी हुन्छ करमा पनि समायोजन गर्दै देशको जुन अहिले यति वर्षसम्म पछाडि परिरहेको देशलाई अब केही आफ्ना विकासका कामहरू गरेर देशलाई अघि समृद्धि बनाउँछ भन्ने हामीलाई एउटा आशा जागेको छ र यो सरकारलाई शुभकामना पनि छ त्यस्ता कामहरू गरियोस्। अब हामीले विदेश जानु नपरोस्, हामीले विदेशीको मुख ताक्नु नपरोस्, हामीले स्वदेशमा केही गर्न सक्यौँ, हामी जस्ता युवाहरू देशमै बसेर केही गर्छौँ भन्दाखेरि गर्न सक्ने एउटा वातावरण बनोस् भन्ने म चाहन्छु। यस्तै यस्तै जनगुनासो, जनचासो र जनआवाजका लागि हेर्दै गर्नुहोला जनसरोकार सहितको कार्यक्रम जनबोली। फेरि पनि भेटिने बाचासहित म कार्यक्रम प्रस्तुता नरेश प्रसाद जोशी पनि बिदा हुन्छु। हस्त, नमस्ते। यहाँहरूको दिन शुभ रहोस्।